नमस्कार, स्वागत छ हजुरहरूलाई मेरो टेक नेपाल युट्युब च्यानलमा। आज म हजुरहरूलाई एउटा महत्त्वपूर्ण विषयको बारेमा जानकारी दिन आएको छु। हजुरहरूले एक्सेल कसरी चलाउने यसको विषयमा म हजुरहरूलाई जानकारी दिन आएको छु। एक्सेलको मैले 10 वटा पार्ट हजुरहरूलाई ल्याउने भएको छु। 10 वटा पार्टमा हजुरहरूले एक्सेलको मोटामोटी सबै कुराहरू जान्नुहुनेछ र एक्सेल सम्बन्धी कुनै पनि डाउट भए मुनि कमेन्ट सेक्सनमा कमेन्ट गर्न नबिर्सिनु होला। आजको यो भिडियोमा चाहिँ पार्ट 1 रहनेछ। यो भिडियो पश्चात मैले पार्ट 2 मा, पार्ट 3, पार्ट 4, पार्ट 5 यिनीहरूमा चाहिँ ल्यापटपको स्क्रिन रेकर्ड मात्रै हाल्ने छु र यो भिडियो हजुरहरूले मेरो प्लेलिस्टमा चाहिँ एक्सेल मास्टर भनेर जुन म प्लेलिस्ट बनाउने छु त्यसमा हजुरहरूले प्राप्त गर्न सक्नुहुनेछ। र एक्सेल चाहिँ हाम्रो जीवनमा यसले महत्त्वपूर्ण भूमिका खेल्दछ। एक्सेलमा हामीले धेरै काम गर्न सक्छौँ। यदि एक्सेल आयो भने हामीलाई चाहिँ धेरै कुराहरू हामीलाई सहज हुन्छ। हामीले एज अ डाटा इन्ट्री गर्नुहोस्, एज हामीले बिल बनाउनुहोस्, एज हामीले विविध कुराहरू गर्नको लागि एक्सेल धेरै नै महत्त्वपूर्ण रहन्छ। त्यसकारणले मैले मोटामोटी 10 वटा पार्टमा चाहिँ यसलाई समेट्ने प्रयास गरेको छु र यो 10 वटा पार्टमा चाहिँ हजुरहरूलाई केही छुटेको जस्तो लाग्यो भने कमेन्ट सेक्सनमा कमेन्ट गर्नुहोला र यो 10 वटा पार्ट चाहिँ हजुरहरूले आफ्नो फ्रेन्ड्स, आफ्नो साथीभाइ, आफ्नो नातेदार वा कसैलाई सेयर गर्न सक्नुहुन्छ र च्यानलमा नयाँ हुनुहुन्छ भने कृपया सब्स्क्राइब गर्न नबिर्सिनु होला, लाइक गर्न नबिर्सिनु होला भन्दै आजको पार्ट 1 भिडियो सुरु गर्न चाहन्छु। आउनुहोस् भिडियोतर्फ लागौँ। हेर्न सक्नुहुन्छ हामी आफ्नो ल्यापटपको स्क्रिनमा आइसकेका छौँ। हजुरहरू यहाँ आउनको लागि हजुरहरूले आफ्नो ल्यापटप वा आफ्नो कम्प्युटरमा चाहिँ विन्डोजमा गएर यहाँनेरि एक्सेल लेख्न सक्नुहुन्छ। EXCEL एक्सेल गरेर हजुरहरू सिधै यहाँ आउन सक्नुहुन्छ। यहाँ आइसकेपछि हजुरहरूले यहाँ देख्न सक्नुहुन्छ माइक्रोसफ्ट पावर पोइन्टमा जस्तै वर्डमा जस्तै यहाँ पनि हुनेछ फाइल, होम, इन्सर्ट, पेज लेआउट, फर्मुला, डाटा, रिभ्यू, भ्यू यिनीहरू कुराहरू हजुरहरूले यहाँ पाउनुहुन्छ। गट इट। र आज हाम्रो यो पार्ट 1 अर्थात् डे 1 रहेको कारणले म हजुरहरू यसको बेसिक कुराहरू यहाँ सिकाउने छु। यो जुन रहेको छ यो चाहिँ रहेको छ यो कोलम भन्छ यसलाई भन्छ कोलम है। यसलाई भन्छ यो भन्छ कोलम हो। यो कोलम हो भने यो र यसलाई भन्छ र है। र हामी अहिले कहाँ छौँ भन्दाखेरि अहिले कम्प्युटरले हामीलाई भनिरहेको छ B3 मा छौँ हामी। अहिले हामी कहाँ छौँ E5 मा छौँ। यहाँनिर देखाइरहेको छ हेर्न सक्नुहुन्छ। अहिले हामी कहाँ छौँ I को 4 मा छौँ है। I भन्ने र को 4 भन्ने कोलममा छौँ। फ सुरु र आउँछ अनि कोलम आउँछ। यसरी आउने भयो। यो तपाईहरुलाई मैले जानकारी दिएँ। यो भर्टिकल यो यसरी हुने भयो कोलम, यसरी हुने भयो र है। यो र भयो र यसरी हुने भयो कोलम। गट इट। यति कुरो बुझ्नुभयो। र अर्को कुरो हुनेछ यसमा सिट। जस्तै माइक्रोसफ्ट वर्डमा चाहिँ के हुन्थ्यो पेज हुन्थ्यो भने यसमा चाहिँ सिट हुन्छ। यो 1 सिट, यो 2 सिट, यो प्लसमा थिच्नु भयो भने यो सिट 4, सिट 5 गरेर आउँछ के है। जति एउटा प्लसमा थिच्नुभयो त्यति धेरै सिट चाहिँ आउने भयो। तपाईहरुले सिट 1 मा काम गर्नुभयो, सिट 2 मा काम गर्नुभयो, सिट 3 मा काम गर्नुभयो र सेभ गर्दै जानुभयो। यसरी चाहिँ काम गर्न सक्नुहुन्छ। जस्तै मैले यहाँ लेखेँ, मैले यहाँनेरि जस्तै नेम लेखेँ र यहाँनेरि लेखेँ एड्रेस लेखेँ। नेमको ठाउँमा लेखेँ मैले जस्तै मैले यहाँनेरि नेमको ठाउँमा राम लेखेँ। एड्रेसको ठाउँमा लेखेँ मैले चितवन लेखेँ। है। यो चाहिँ मेरो सिट 1 मा छ। म सिट 2 मा गए भने यो देखिँदैन। यो सिट 1 मा भयो है। यो सिट 1 मा सेभ भएर बस्ने भयो।
है। सेभ गर्नको लागि कन्ट्रोल एस गर्नुभयो भने यो सेभ हुने भयो। तपाईको बुक 1 मा यसरी यो सेभ हुने भयो। मैले यसलाई अहिले सेभ गरिन, कन्ट्रोल एस गरेर सेभ गर्न सक्नुहुन्छ। र म तपाईहरुलाई अब अर्को कुरो सिकाउने छु। यसमा नर्मल कुरो मैले यसलाई मैले यो यतिलाई चाहिँ अहिले डिलिट गर्दिन्छु। म अब हजुरहरुलाई सिकाउने छु यसमा जोड घटाउ कसरी गरिन्छ। जस्तै यहाँनेरि लेख्ने छु मैले फर्स्ट नम्बर लेख्ने छु, फर्स्ट नम्बर। यसैगरी सेकेन्ड नम्बर लेख्ने छु, सेकेन्ड नम्बर। यो यसको यो जुन भाग छ यो यता गएको छ, तपाईहरुले सिम्पली यो क्रसरलाई यहाँ लान सक्नुहुन्छ। यहाँ लगाइसकेपछि यो प्लस आइकनको मा चाहिँ आउँछ, हेर्न सक्नुहुन्छ। र यसलाई यसरी बढाउन सक्नुहुन्छ है, यसरी बढाउन सक्नुहुन्छ। यसैगरी यहाँ मैले लेख्ने छु 8 भने लेख्छु, 8 भनेको प्लस हो। यहाँ एसयुबी यहाँ एसयुबी सबट्र्याक्सन भन्छ, यसलाई यो भनेको चाहिँ माइनस हो। मल्टिप्लाई एमयुएल मल्टिप्लाई भयो, गुणान गर्ने भयो। डिभिजन डिआइबी भागा गर्ने भयो। र यति चारवटालाई चाहिँ म बोल्ड गर्छु। बोल्ड गर्न यसलाई फर्स्ट सुरु सेलेक्ट गर्नुस्, राइट क्लिक गर्नुस् र बोल्ड मा चाहिँ क्लिक गरिदिनुस्। यति चाहिँ बोल्ड हुने भयो। गट इट। र फर्स्ट नम्बर चाहिँ म हजुरहरुलाई राख्न चाहन्छु 80 राख्न चाहन्छु। सेकेन्ड नम्बर म राख्न चाहन्छु 40 राख्न चाहन्छु। अब हामी 8 यसको 8 चाहिँ कसरी निकाल्ने त? यसको 8 निकाल्न एकदम सजिलो छ। जहिले पनि एक्सेल मा फर्मुला सुरु हुन्छ इक्वल टु बाट, इक्वल टु बाट सुरु हुन्छ। अब 8 निकाल्नको लागि 8 भनेको जोड्नी हो। अब यो B1 मैले अघि नै भनिसके, B1 कोलमलाई यो B1 सेललाई चाहिँ B1 शिफ्ट सँग प्लस थिर्नुहोस्, प्लस यो B2 चाहिँ गरेर चाहिँ इन्टर गरिदिनुस्। 120 80 र 40 जोड्यो 120 आउने भयो। अब सबट्र्याक्सन गर्नु पर्यो, घटाउनु पर्यो। फेरि इक्वल टु प्रोसेस त्यही हो, B1 माइनस गर्नु पर्यो। अनि त्यहाँबाट यो गरेर फेरि इन्टर गरिदिनु पर्यो, 40 आयो। अब मल्टिप्लाई गर्नु पर्यो, फेरि इक्वल टु गर्नु पर्यो, B1 गर्नु पर्यो र शिफ्ट सँग यो थिचेर तपाईहरुले फेरि B2 गरेर इन्टर गरिदिनु पर्यो। र अब डिभिजन गर्नु पर्यो, फेरि इक्वल टु नथिचिकन हाम्रो यसमा काम हुँदैन, गर्नु पर्यो। र यो भागाको स्याम्पल दिनु पर्यो र B2 फेरि इन्टर। हेर्न सक्नुहुन्छ यति सजिलैसँग एक्सेलमा काम गर्न सक्छौं हामीले। यसरी चाहिँ भागा, गुणान, जोड घटाउ हामीले एक्सेलमा गर्न सक्छौं। गट इट। र यति गरिसकेपछि अब यिनीहरुलाई चाहिँ हामीले अलिकति नम्बरिङ गरेर चाहिँ गर्न सक्छौं। यिनीहरुको पछाडी चाहिँ 00 यस्ता उता मिलाउन सक्छौं। त्यसको लागि चाहिँ यिनीहरुलाई सिलेक्ट गरेर राइट क्लिक गरेर फर्मेट सेलमा चाहिँ जान सक्छौं। फर्मेट सेलमा गएर यहाँ हेर्न सक्नुहुन्छ नम्बर भनेको छ, जेनरल छ। नम्बरमा एकचोटी जाउँ, नम्बरमा गएर अब यो 2 छ नि, यो 2 मा ओके गर्दियौं भने पछाडी 00 आउँछ के, यसरी आउँछ। तपाईहरुले बिलहरु बनाउँदाखेरि यसरी यो किसिमको देख्नु भयो होला नि, त्यो यहाँ आउँछ है। तपाईहरुलाई मैले 10 वटा यसको डेट एन्ड सम्म ल्याउँछु भनेको छु। एक्सेलको जुन कुराहरु त्यसमा सबै कुरो सिकाउने छु। र हजुरहरुलाई अर्को पनि म कुरो सिकाउने छु। त्यो कुरो चाहिँ हजुरहरुलाई के हो भन्दाखेरि जस्तै ट्रू एन्ड फल्स लेख्दाखेरि यो बिचमा आउँछ। हेर्नुस् है, जस्तै मैले ट्रू लेखे, TRUE ट्रू लेख्दाखेरि यो बिचमा आउँछ के। सरी यहाँ भएको छैन। ट्रू लेखे भने यो बिचमा आउनु पर्छ है। सरी यो
हेर्नुहोस् यो ट्रु लेख्दा बिचमा आउँछ, फल्स लेख्दा पनि यो बिचमा आउँछ है। फल्स लेख्दा पनि बिचमा आउँछ र डेट लेख्दा पनि यो जस्तै आजको डेट निकाल्नु पर्यो भने यो इक्वल टु टुडे लेखेर है, टुडे इन्टर गरिदिनु भयो भने आजको डेट आउँछ के, यसरी आउने भयो। हेर्नु त डेट चाहिँ यो यताटी साइडमा आउने भयो, ट्रु अर फल्स यसरी आउने भयो। जस्तै तपाईँले अनि यहाँनिर चाहिँ अब केही नाम लेखिदिनु भयो भने, जस्तै राम लेखिदिनु भयो भने चाहिँ यो चाहिँ यसरी छेउमा आउने भयो। यो चाहिँ यसको विशेषता हो, यो चाहिँ यसरी आउने भयो है। यो चाहिँ एक्सेलमा रहेको विशेषताहरू हो है। अब तपाईँले यसलाई यो नम्बरलाई मोडिफाई गर्नु पर्यो भने, यहाँको यो नम्बरलाई मोडिफाई गर्नु पर्यो भने यहाँनिर क्रसर लानुहोस्, क्रसर लगेर चाहिँ अब 100 बनाउनु पर्यो भने 100 बनाइदिनुहोस्, इन्टर गरिदिनुहोस्, सबै नम्बरहरू चेन्ज हुन्छ है। अब यो किबोर्डबाट गर्नु पर्यो भने यहाँनिर लगेर F2 हजुरहरूले चाहिँ क्लिक गर्नुभयो भने पनि हजुरहरूको चेन्ज हुन्छ। यसरी हामीले काम गर्न सक्छौँ र हजुरहरूलाई अब अरू अन्य कुरो पनि सिकाउने छु म डे 2 मा। आजलाई नर्मल कुराहरू मैले डे 1 मा सिकाएको छु। आशा छ हजुरहरूलाई भिडियो मन पर्यो होला। भिडियो मन पर्यो भने डोन्ट फर्गेट टु सब्सक्राइब माई च्यानल भन्दै बिदा हुन चाहन्छु। हवस् त, धन्यवाद।